ओके साथीहरु, आजको यो भिडियोमा चाहिँ नोकियाको मोडल चाहिँ C1 लिएर आएको छु र अनबक्स गरेर देखाउन चाहन्छु। यहाँहरु माझ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कभर रहेको छ, नोकिया कम्पनीको नाम रहेको छ र त्यसैगरी यहाँ मोडल देख्न सक्नुहुन्छ तपाईले, नोकिया C1। यसमा एन्ड्रोइड रहेको छ 9 भर्सन। ओके, र त्यसैगरी यहाँ चाहिँ ब्याक साइड पनि म देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ यो मोबाइलमा चाहिँ 5.45 इन्चको यहाँ डिस्प्ले रहेको छ। त्यसैगरी ब्याट्रीको एमएच चाहिँ 2500 एमएच रहेको छ। त्यसैगरी यहाँ चाहिँ र्याम चाहिँ 1 GB रहेको छ र इन्टरनल स्टोरेज चाहिँ 16 GB रहेको छ र यहाँ चाहिँ 64 GB सम्म चाहिँ अप टु गर्न सकिन्छ हैन। यसलाई चाहिँ एक्सपेन्ड गर्न सकिन्छ। त्यसैगरी फ्रन्ट क्यामेरा, सेल्फी क्यामेरा चाहिँ 5 MP को रहेको छ, त्यो पनि फ्ल्यास विथ फ्ल्यास रहेको छ र रियर क्यामेरा चाहिँ 5 MP को रहेको छ विथ फ्ल्यास र साथमा यहाँ गुगल एसिस्टेन्ट पनि देख्न सक्नुहुन्छ। म अनबक्स गर्छु है यसलाई। यसरी चाहिँ तपाईले देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ अब यहाँ तपाईले म्यानुअल देख्न सक्नुहुन्छ। ओके, नोकियाको म्यानुअल रहेको छ, इट डजन्ट म्याटर। म्यानुअल म यता राख्छु र त्यस्तै यहाँ चाहिँ तपाईले सेट देख्न सक्नुहुन्छ। ओके, यहाँ सेट रहेको छ। ओके, फ्रन्ट पार्ट देख्न सक्नुहुन्छ र त्यस्तै यहाँ चाहिँ ब्याक यस्तो रहेको छ। ओके, त्यस्तै म यसको बारेमा कुराकानी गर्छु। सबभन्दा पहिले यो बक्स भित्र अरु के रहेको छ त्यो कुरा हेरौँ। यो बक्स भित्र तपाईले यहाँ चार्जर देख्न सक्नुहुन्छ। चार्जर आउँछ यहाँ चाहिँ। त्यसरी यहाँ चाहिँ तपाईले डेटा केबल देख्न सक्नुहुन्छ, चार्जिङ केबल रहेको छ। ओके, यिनीहरूलाई म यहाँ राख्छु साथीहरु र त्यसपछि साथीहरु यहाँ मेन हाम्रो रहेको छ डिभाइस। अब यो मोबाइललाई चाहिँ म अन गरेर देखाउन गएको छु, सेटअप पनि म गर्छु। ओके साथीहरु, मैले यहाँ सेटअप गरिसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिस्प्ले जुन रहेको छ 5.45 इन्चको रहेको छ र त्यस्तै लगभग 13.8 cm को रहेको छ। ओके, र त्यसपछि यसमा तपाईले ब्याट्री इनबिल्ट नै रहेको छ र तपाईको ब्याट्री चाहिँ 2500 mAh को रहेको छ र यहाँ चाहिँ तपाईको र्याम चाहिँ 1 GB को रहेको छ र 16 GB स्टोरेज रहेको छ, इन्टरनल स्टोरेज यसको। र त्यस्तै यहाँ चाहिँ 64 GB सम्म एक्सप्यान्ड गर्न सकिन्छ मेमोरी कार्ड है। र 5 MP को यहाँ सेल्फी क्यामेरा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विथ फ्ल्यास रहेको छ र ब्याक साइडमा रियर क्यामेराको बारेमा कुराकानी गर्दाखेरि यहाँ चाहिँ 5 MP को नै रियर क्यामेरा रहेको छ विथ फ्ल्यास र गुगल एसिस्टेन्ट पनि यहाँ रहेको छ। ओके, यहाँ चाहिँ अब मोबाइल सेटअप गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईले कुनै नयाँ मोबाइल किन्नु छ भने त्यहाँ चाहिँ हामीले इमेल चाहिँ दिनुपर्ने हुन्छ अनि प्ले स्टोरको लागि हैन। अब जस्तै कि यो नयाँ मोबाइल हो, भर्खर किनेर ल्याइएको हो। अब यसमा चाहिँ हामीले सेटअप गरिसकेका छौं। अब चाहिँ जीमेल यसमा हामीले युज गर्नुपर्ने हुन्छ है। र जस्तै हामी प्ले स्टोरलाई ओपन गर्यो भने यहाँ हेर्न सक्नुहुन्छ, त्यो भन्दा पहिले हामीले चाहिँ यहाँ इन्टरनेट कनेक्सन दिनुपर्ने हुन्छ। म इन्टरनेट कनेक्सन पनि यहाँ चाहिँ दिन्छु साथीहरु। देख्न सक्नुहुन्छ साथीहरु, यहाँ चाहिँ इन्टरनेट कनेक्सन पनि मैले गरिसकेको छु। यहाँ चाहिँ ओके, इन्टरनेट कनेक्सन भइसकेको छ। इन्टरनेट कनेक्सन दिइसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ गुगल प्ले स्टोरलाई ओपन गर्नु होला। ओके, यसमा युट्युब पनि अहिले रहेको छैन, युट्युब पनि छैन हैन। यसमा चाहिँ फेसबुक पनि एप्लिकेसन रहेको छैन। हामीले चाहिँ गुगल प्ले स्टोरबाट चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ हामीले गुगल प्ले स्टोर मा जानु होला, इन्टरनेट कनेक्सन दिएर। त्यसपछि यहाँ यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँ तपाईले साइन इन गर्नु होला। ओके, साइन इनमा टच गर्नु होला। साइन इनमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चेकिङ इन्फो भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ चेकिङ इन्फो भइरहेको छ र त्यस्तै गरिकन हामीले के छन् वेट गर्नुपर्ने हुन्छ यहाँ चाहिँ। ओके साथीहरु, यो मोबाइलको प्राइस कति परेको छ नेपालमा पक्कै पनि तपाईले यो भिडियोलाई अन्तसम्म हेर्नु होला। अन्तमा यसको प्राइस चाहिँ पक्कै पनि भन्ने छु। त्यसै यहाँ चाहिँ यस्तो आइरहेको छ साइन इन हैन। तपाईसँग यदि चाहिँ जीमेल छ भने, बनाउनु भएको छ भने यहाँ तपाईले इनपुट गर्नु होला र त्यसपछि तपाईले नेक्स्ट गर्न सक्नुहुन्छ। तर यदि तपाईले चाहिँ जीमेल बनाउनु भएको छैन भने, यो नयाँ मोबाइल हो, तपाईले जीमेल बनाउनु भएको छैन भने पक्कै पनि तपाईले यहाँ क्रिएट अकाउन्ट देख्न सक्नुहुन्छ। कुनै अकाउन्ट छैन भने तपाईसँग जीमेल छ भने जीमेल दिएर नेक्स्ट गर्नु होला। यदि तपाईसँग छैन भने क्रिएट अकाउन्टमा यहाँ चाहिँ तपाईले टच गर्नु होला। त्यसपछि क्रिएट अकाउन्टमा टच गरिसकेपछि फर माइ सेल्फ, फर माइ चाइल्ड छ, फर माइ सेल्फ गर्नुस् हैन। त्यसपछि यति गरिसकेपछि के छन् हामीले वेट गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ अब यहाँ फर्स्ट नेम दिनुपर्ने हुन्छ। म फर्स्ट नेम दिन गइरहेको छु। ओके, देख्न सक्नुहुन्छ साथीहरु, मैले यहाँ फर्स्ट नेम र लास्ट नेम दिइसकेको छु र म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि अब यहाँ चाहिँ हामीले जन्म मिति दिनुपर्ने हुन्छ, बर्थडे दिनुपर्ने हुन्छ र जेन्डर दिनुपर्ने हुन्छ। जेन्डरमा यहाँ चाहिँ म फिमेल छान्छु र त्यसै यहाँ चाहिँ डेट। अब तपाईले डेट अफ बर्थ र यहाँ चाहिँ जेन्डर छानिसकेपछि नेक्स्ट गर्नु होला। त्यसपछि तपाईले यहाँ चाहिँ क्रिएट योर ओन जीमेल एड्रेस देख्न सक्नुहुन्छ, यसमा सेलेक्ट गर्नु होला। अब तपाईले यहाँ जीमेल एड्रेस दिइसकेपछि नेक्स्ट गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ प्रोसेस भइरहेको छ र त्यसपछि पासवर्ड सेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ
यहाँ चाहिँ साथीहरु पासवर्ड दिँदाखेरि कम्तीमा 8 क्यारेक्टर हुनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले स्मल लेटर, क्यापिटल लेटर र नम्बर चाहिँ एक्सेप्ट गर्छ यसमा चाहिँ। पासवर्ड दिइसकेपछि तपाईले यहाँ चाहिँ नेक्स्ट गर्नु होला। त्यसपछि यहाँ प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हामीले फोन नम्बर दिनुपर्ने हुन्छ। साथीहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले फोन नम्बर दिइसकेको छु र त्यसपछि यहाँ चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ र नेपाल यहाँ छानिएको छ र यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईले नाम पनि देख्न सक्नुहुन्छ, जिमेल देख्न सक्नुहुन्छ र तल फोन नम्बर पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तलतिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नेक्स्ट गर्नु होला र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्राइभेसी एन्ड टर्म्स रहेको छ। यहाँ चाहिँ तपाईले एग्री गर्नुपर्ने हुन्छ, एग्री गरिदिनु होला र त्यसपछि यहाँ चाहिँ स्वाइप अप गरौँ, यहाँ एक्सेप्ट गर्नु होला। ओके, र त्यसपछि चेकिङ इन्फर्मेसन देख्न सक्नुहुन्छ र यहाँबाट अब तपाईले देख्न सक्नुहुन्छ हामी प्ले स्टोरमा आइसकेको छौं र तपाईले जिमेल पनि चेक गर्नु होला। तपाईले जिमेल देख्न सक्नुहुन्छ यहाँबाट। अब तपाईले यहाँबाट आफ्नो जिमेल यहाँबाट हेर्न सक्नुहुन्छ। ओके, यहाँबाट जिमेल हेर्न सक्नुहुन्छ र यसरी तपाईले म्यानेज गर्न सक्नुहुन्छ। ओके, सो यसरी तपाईले अब यहाँबाट युट्युब तपाईले सर्च गर्नु होला र यसरी तपाईले आफ्नो मोबाइलमा चाहिँ युट्युब चाहिँ तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। युट्युब मैले सर्च गरिसकेको छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ युट्युब। ओके, सो अब यसलाई म इन्स्टल गर्छु आफ्नो मोबाइलमा चाहिँ। देख्न सक्नुहुन्छ युट्युब यहाँ चाहिँ डाउनलोड भइरहेको छ र अब चाहिँ फेसबुक पनि यहाँ चाहिँ फेसबुक एप चाहिँ पनि डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईको मोबाइलमा अलरेडी फेसबुक एप र युट्युब एप चाहिँ इन्स्टल गरिएको छ भने त एकदमै प्रि इन्स्टल रहेको छ भने धेरै राम्रो हैन। छैन भने तपाईले यसरी चाहिँ आफ्नो मोबाइलमा युट्युब गुगल प्ले स्टोरमा गएर युट्युब र तपाईले फेसबुक चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ।